माथिल्लो फेरि हामी यहाँबाट कति 3 किलोमिटर हिँडेर आयो भने होइन यता मास्तिर अब यहाँदेखि ओपलानाको सर हिँड्दै हिँड्दै यहाँदेखि सुरु हुन्छ यो पाउदेखि सुरु गरेर यो हिँड्दै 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 यो बाटोबाट हिँड्दै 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 सट्ट गएर माथि डालो माथि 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 यो डाँडा नागा हेप्पलापट्टि पुङ्गा हेप्पलापट्टि डालो छुजिएपछि मासतिर आसो यता मासतिर कति 3 किलोमिटर हिँड्नुपर्ने होइन 3 किलोमिटर हिँडेर जानुपर्छ मासतिर डाँडादेखि उता त्यहाँदेखि पनि निकै पो छ उता हिँड्नुपर्छ लगभग 4 घन्टा जति लाग्छ यो उकालो हिँड्नु सास फेर्नु गाह्रो हुन्छ यो फेरि हो ओपलाना ढानी गयो भने बस्ने ठाउँ छैन यो पाथी भएर दर्शन गर यतैबाट सबैजनाले फेरि आजभोलि धेरै राम्रो भएको रहेछ हौ यतातिर सबै